Minta ka na, Poski. Dalo yung kana to mo na. Kaili. Pasi ba na siya na? Oo. La. Chek, gota. Kiyo, dal pa niyo. Patla na, patla. Chek. Chek. Kali ba na gado? I want to got that up and keep Patana Patrice. Check, can I move you? Check. Keep my own. Keep your canna. About as you can, don't go on the kid. That is the mother. Kayan. Bid that does the panicky lady that Kayan, but in which of the junta. She gets a thousand of the got tow, or yes, of junta. You with that the pine with this other. And we're going to add the canky, or you say, Lagi dah ibu nak cuci. Nanti saya kantor. Taxi. Oh, chat, put up BJ and Mamma Lutruke by a 6 like the toilet. Why name so bad and Abata? Or a daddy the Nicaro, I know. You don't know my name, Bijena? Quivella Dulle, sorry, by a Puk Nubasa. Oh, Quivella Bijena Lutruke. Away. EMI मा निकाल्नु पर्छ होला अब क्याश त सकिँदैन EMI मा चाहिँ निकाल्नु पर्छ होला अ म जान्दिन कसरी हुन्छ हो पानीमा नभिजु हो धुलो चाहिँ नलागोस छ एकैचोटी गाडी किनेको हुन्छ नि हामी तपाई स्कुटी गरि के भन्छ एकैचोटी गाडी किनेको अहिले सुविस्ता नै हुन्छ भिड्ने यस्तो पानीमा भिड्ने थिएन धुलो पनि नहुने गाडीमा जाम लाग्यो गोडामा फेरि जाम भएको के के गोलिरहन्छ खिड़की बड़ा धूलो आउँ सन तो अंदर एसी और चाहिए ना गाड़ी में एसी सेनो गाड़ी में सा सेनो गाड़ी में जी एसी होती है कोई ले पुकने इस तो पाले जा जाम मुंडे इतने मंदी हमें बोर्ड अपने पैक मोरी सके ओइ ले ना कुछ तो कुछ तो गाड़ी निश्चय करे से यार सा माती इस तो उड़ोड़ खोली ने तो भाई ना अतालिंदे हुई कौनी अलिक राम्ररी पर्खेर अलिक एकैचोटि किनेभयो त्यहाँ अटोमेटिक गाडीहरू आएको छ मलाई थाहा छैन नि गाडीहरू कस्तो आएको छ गाडी किन्नु चाहिँ किन्यो हो न एसी रहेछ न माथि खोलिने अहिले अब एक सय एक गाडी आउँदैछ खै हो फेरि यो जाम चाहिँ कहिले खोलिने गर्मीले पाकिसक्यो त्यही एउटा नयाँ गाडी आएको छ त्यसको त यो हुड पनि आदि मात्रै डल्लै खोलिन्छ प्राय गियर पनि लाउनु पर्दैन अटोमेटिक सिस्टम हो तपाईँ हो अत्ता लिँदै गर्ने अलिकति पर्खेको भयो हो त्यही कहाँ अत्ता लिनु हुँदैन अलिक पर्खेको भए एकैचोटि हामीले किन्नु हुन्थ्यो नि के गर्नु त अन्तखेरि अब स्कुटीमा भिजेर कस्तो लुत्रुकै भइहाल्थ्यो पानी झरीमा सामान बोक्नु त्यस्तै प्रब्लम अब हेर्नु त यो जाममा त स्कुटी नै ठिक जस्तो लाग्दैछ मलाई हो स्कुटी भए अहिले पोलेर मर्थ्यो होला नि फेरि त्यही त धुलो उडेर कस्तो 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 हुन्थ्यो फेरि के हो हामी सेटिस्फाई नभएको हो कि म पनि कहिले किन्नु हो यस्तो गाडी यत्रो पानी घाम धुलोहरूमा बरु अगाडि बाइक किन्नुभन्दा गाडी नै पहिला किन्नुपर्ने थिएछ यहाँ हेर्नुहोस् न यहाँ हेर्नुहोस् त है अब यो भिडियो के हो यो नानीहरू कुन कुन चाहिँ हो अफ्रिकाको कुन कुन चाहिँ जग्गा रहेछ कि यहाँ हेर्नु न
हिजो तपाईँले खाना खाँदाखेरि पुरा रिसाउनु भयो नि मिठो भएन भनेर कतिजनाले त्यही खाना खानु नपाएर कस्तो माटोको रोटी बनाउँदै खाँदैछ तपाईँहरू त कति लक्की रहेछ नि तपाईँहरूले अस्ति हिँड्नु पऱ्यो भनेर स्कुटी किन्नुभयो स्कुटीमा पानी भिज्यो भनेर गाडी निकाल्नु भयो अनि त्यो गाडी निकाल्दा पुरा कम्प्लेन गर्नुहुँदैछ तपाईँहरू तपाईँहरूलाई त सबै पुगिरहेको छ तर कतिजना खानु पनि पुगेको छैन मान्छेलाई जति नै गरे नि पैसा कहिले पुग्दैन तपाईँहरू त लक्की हो नि कसले बनाएको आज यसले कुरा त ठिकै गरे त है त्यही त हिजो मैले यसलाई कति गाली गरेँ खाना मिठो भएन भनेर तर यसले मलाई धेरै ठुलो ज्ञान दिइहाल्छु रियलाइज गरेर मलाई साँच्ची नै हामी है कतिले पनि पुग्दैन पहिला हाम्रोमा केही थिएन न स्कुटी थियो न गाडी थियो पहिला हामी हिँडेर पनि भइरहेको थियो ट्याक्सीमै जाँदा पनि भइरहेको थियो त्यहाँदेखि स्कुटी किन्दा नि हामीलाई फेरि त्यसमा पनि प्रब्लम हो त्यहाँदेखि अहिले हाम्रोमा गाडी पनि छ स्कुटी नै छ तर पनि गाडी हिजो तिमी नै होइन गाडी त कम्प्लेन गर्ने गरम भयो एसी छैन त्यही त जति नै गरे पनि इच्छा चाहिँ पुरा हुँदैन रहेछ मान्छेहरूको चाहिँ इच्छा अझै बढ्दै जाँदो रहेछ हाम्रो खासमा अरूको हेर्ने बानी नराम्रो छ नि त सोसाइटीको हेर्छ हामी अरूको हेर्छ साथीभाइको अन्त त्यही कुरा फेरि आफूलाई पनि चाहिन्छ तर यसले आज ठुलो रियलाइज गरायो कोही बेला त सानोले पनि यति साह्रो ठुलो कुरा गरिदिन्छ कि अबदेखि चाहिँ हामी जति छ त्यसमै चल्नुपर्छ जस्ट हामी चाहिँ खुसी चाहिँ हुनुपर्छ अर्को कुरा अब हामी महिनामा केही न केही कसैले हेल्प गर्नुपर्छ यो भिडियो हेरेर साह्रो माया लाग्यो मलाई यस्तो त धन्न हाम्रो त यस्तो चाहिँ आएको छैन दिनहरू भगवान्ले गर्यो सबै पुगिरहेको छ अब चाहिँ हामी पनि केही गर्नुपर्छ अरूको लागि पनि हेलो गाइस सो थ्याङ्क यू फर वाचिङ यो भिडियो मन पऱ्यो होला तपाईँलाई and this one is just for entertainment purpose यो भिडियोलाई कसैलाई पोइन्ट आउट गर्नु चाहेको पनि छैनौँ हामीले है जस्ट एउटा सानो म्यासेज दिनु पनि चाहेको एन्ड तपाईँलाई एकदमै मन पऱ्यो होला भिडियो है एन्ड थ्याङ्क यू फर सपोर्ट अहिलेसम्मको लागि अन्त हाम्रो युट्युबमा 1K सब्सक्राइबर हुनेवाला छ सो छिटो छिटो जो जो नयाँ हुन्छ सब्सक्राइब गरिदिनुहोस् होला अनि लाइक सेयर पनि गरिदिनुहोस् होला अन्त फेसबुकमा नि पेजमा फलो गरिदिनुहोस् होला होइन सो यसरी माया दिँदै गर्नुहोस् एन्ड स्टार पठाउनुहोस् होला फेसबुकमा हेर्नुहुँदैछ नि सो थ्याङ्क यू फर वाचिङ बाई बाई